हेलो अल, म रत्न महत्रा। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। मेरो हात देखिरहनु भएको छ, मसँग एलइडी वाला फिजिट स्पिनर छ। म आज के बताउन गइरहेको छु भने धेरैजनाले सोध्नुभयो कि यो एलइडी वाला फिजिट स्पिनरको ब्याट्री चेन्ज गर्न मिल्छ कि मिल्दैन, कसरी चेन्ज गर्ने भनेर सोध्नुभयो। अवश्य नै चेन्ज गर्ने मिल्छ र चेन्ज गर्न भने एकदमै सजिलो छ। म तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला यसलाई बाहिर झिक्नुस्। बाहिर झिकियो। बाहिर झिकिसकेपछि यो साइडबाट बाहिर यसलाई खोल्न सकिन्छ। सजिलै खोल्न सकिन्छ यो साइडबाट। यसरी खोल्नुस्। देखिहाल्नुभयो यसमा यस्तो दुईटा ब्याट्री छ। ब्याट्री झिक्ने नयाँ हाल्ने एकदम इजी छ। यहाँ यो बत्ती बल्ने देखिराख्नु भएको छ। यसमा दुईटा ब्याट्री जाने खालको हो यो। त्यस्तै गरी अर्को एउटा ब्याट्री जाने खालको पनि हुन्छ। अनि यसलाई यसरी फिट गर्नुस्। घुमाएर रमाइलो गर्नुस्। एउटा ब्याट्री जाने खालको पनि हुन्छ, त्यो पनि देखाउँछु तपाईहरुलाई। तर यो अलि ठुलो ब्याट्री जान्छ यसमा, सिंगल ब्याट्री। यो पनि सजिलो छ। यहाँ यो बोल्ने अनि यसरी फिट गरेर तपाईको स्पिनरमा लगाउन सक्नुहुन्छ। मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।